केसी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। आजको टपिक छ गुगल क्रोम। यदि तपाईले गुगल क्रोमलाई सिर्फ एउटा ब्राउजरको तौरमा तपाईले युज गर्नुहुन्छ भने तपाईलाई गुगल क्रोम बारेमा केही पनि थाहा छैन। यानी कि तपाईलाई यो भन्दा धेरै फिचर्स गुगल क्रोमले दिएको छ हामीलाई। तपाईलाई आज म 10 वटा फिचर के छ तपाईहरुलाई गरेर देखाउने छु। त्यहीबाट तपाईहरु स्टेप बाइ स्टेप हेर्नु कि गुगल क्रोमले के अझै 10 वटा काम गर्छ। तपाईहरुले म सबभन्दा पहिला म गुगल क्रोम खोल्छु। तपाई आफ्नो कम्प्युटरमा गुगल क्रोम खोल्नु। म गुगल क्रोम खोले। सबभन्दा पहिला म तपाईहरुलाई एउटा सिम्पल सबभन्दा पहिला देखाउने छु यसले क्याल्कुलेटर पनि काम गर्छ। जस्तै के गर्नु गुगल क्रोम खोल्नु। अब तपाई आफ्नो स्ट्याटस बार जुन छ तपाई आफ्नो स्ट्याटस बारमा गएर तपाई यहाँ क्लिक गर्नु पोइन्टरले। जस्तै तपाईले क्याल्कुलेसन गर्नु छ भने जस्तै मलाई 100 प्लस 100 गर्नु छ भने यहाँ हेर्नु तपाईले यहाँ क्याल्कुलेसन गरेर देखाइदियो। तपाईले ठुलो एउटा कुनै क्याल्कुलेसन गर्नु छ भने तपाईले के गर्नु जस्तै 100 इन्टु 200 गर्नु छ भने हेर्नु यसो क्याल्कुलेसन गरेर देखाइदियो। डिभाइड बाइ तपाईले 2 गर्नु छ 5 गर्नु छ। तपाईले जति गर्नुहुन्छ जति काम पर्छ तपाईले क्याल्कुलेटरको यता तपाईले गुगल स्ट्याटस बारमा गएर तपाईले क्याल्कुलेसनको काम गर्न सक्नुहुन्छ। एउटा काम भयो। अब तपाईहरुलाई देखाउने छु कि तपाईहरुलाई यदि कुनै पनि जस्तै मिडिया फाइल छ तपाईसँग कुनै पनि यदि मिडिया फाइल छ तपाईको मिडिया फाइल छ कुनै पनि जस्तै अडियो छ भिडियो छ तपाईहरुलाई त तपाईसँग कम्प्युटरमा प्लेयर छैन कुनै पनि बिग फाइल छ तर तपाईलाई त्यो फाइललाई तपाईको जुन मिडिया प्लेयर छ तपाईले सपोर्ट गर्दैन भने तपाईले के गर्नुपर्छ त्यो फाइललाई क्लिक गरेर ड्र्याग गरेर एन्ड ड्र्याग यहाँ गर्नु र यहाँ जुन छ नि गुगल स्ट्याटस बार जहाँ युआरएल हामी टाइप गर्छौं यहाँ के गर्नु तपाई छोड्दिनु मुभ आउँछ क्लिक छोड्दिनु अनि इन्टर गर्नुहुन्छ भने तपाईको जुन फाइल हुन्छ तपाईको अगाडिमा त्यो जुन मिडिया प्लेयर छ तपाईको त्यो मिडिया प्लेयर तपाईले यहाँ चलाउन सक्नुहुन्छ। हेर्नु जस्तै मैले बनाए मैले यहाँ राखिदिएँ। यही तरिकाले तपाईले के गर्नुहुन्छ कुनै पनि भिडियो अडियो चलाउनु छ भने तपाईले गर्न सक्नुहुन्छ। जस्तै म अर्को स्ट्याटस बार खोल्छु अनि जस्तै मलाई अडियो तपाईलाई प्लेयर चाहियो भने तपाईले के गर्नु यसलाई उठाएर यहाँ राखिदिनु अनि इन्टर गर्नु। हेर्नु तपाई त्यसपछि तपाईलाई के हुन्छ हामीलाई कि कहिलेकाहीँ पीडीएफ फाइल हुन्छ हाम्रो। जस्तै यो जुन मेरो फाइल छ मेरो पीडीएफ हो तर के हुन्छ कि मेरो पीडीएफ मेरो कम्प्युटरमा पीडीएफ रिडर छैन त्यही भएर मलाई ओपन हुँदैन। जस्तै यसलाई म ओपन गर्छु नर्मल भने हेर्नु कस्तो लेखेर आउँछ यो पीडीएफ फाइलमा ओपन भएन। यसको तपाईले चेक गरेर देखाइदिन्छु प्रोपर्टिजमा जानु हेर्नु यसको .pdf हो त्यही भएर यसको यस्तो एक्सटेन्सन .pdf हो देखाएन। के गर्छु म कि तपाईलाई पीडीएफ रिडरको पनि काम गर्छ यसले। यो फाइललाई म उठाएर यहाँ स्ट्याटस बारमा यसको म छोड्दिन्छु अनि इन्टर गर्छु। हेर्नु यो जुन मेरो फाइल छ त्यो पीडीएफमा ओपन भइसक्यो। अब तपाईले पीडीएफ रिडरले जति तपाईलाई फ्यासिलिटी दिएको छ जस्तै यहाँ जुम इन गर्ने जुम आउट गर्ने जुम गर्ने र यसको जस्तै प्रिन्ट गर्नु पर्यो रोटेसन गर्नु पर्यो सबै यहाँ तपाईले दिएको छ। जस्तै यहाँ डाउनलोड गर्नु पर्यो भने पीडीएफमा गर्न सक्नुहुन्छ। प्रिन्ट गर्नु छ भने डाइरेक्ट तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। रोटेसन क्लकवाइज एन्टी क्लकवाइज छ भने गर्नु पर्यो भने तपाईले यहाँ गर्न सक्नुहुन्छ। त्यति तपाईलाई पीडीएफ रिडरले दिएको छ अप्सन तपाईले त्यतिले ओपन गर्नको लागि दिएको छ तपाईहरुलाई। अब हेर्नु जस्तै कुनै पनि तपाईको कम्प्युटरमा इमेज भ्युअर छैन भने तपाईले इमेज भ्युअरको जस्तै मेरो एउटा इमेज छ म इमेज भ्युअर कसरी काम गर्छ यसमा म तपाईहरुलाई गरेर देखाउने छु। यहाँ के गर्नु क्लिक गर्नु अनि यहाँ मुभ गरिदिनु स्ट्याटस बारमा अनि के गर्नु इन्टर गर्नु। तपाईको जुनसुकै इमेज होस् जुनसुकै फाइलमा इमेज किन नहोस् तपाईको यहाँ कम्प्युटरले ओपन गरेर देखाउने छ तपाईलाई। त यो गुगल क्रोमको काम हो। त जस्तै हेर्नु तपाईहरुलाई अर्को म काम देखाउने छु कि जस्तै तपाईले यहाँ कुनै सङ बजाउनु भएको थियो हैन तपाईले यहाँ काम गर्नुहुन्छ कुनै पनि साइडमा हैन तब तपाईहरुलाई के गर्नु पर्यो यो साउन्ड म्युट गर्नु पर्यो भने के गर्नु सबभन्दा यसको जुन तपाईको जुन यो स्ट्याटस बार जुन छ हैन हामीले जुन ट्याब खोलेको छु जहाँ बजिरहेछ गीत त्यसको माथि के गर्नु राइट क्लिक गर्नु अनि तपाईले यो साउन्डलाई म्युट गर्नु पर्यो भने के गर्नु साइडले म्युट गरिदिनु। यो तपाईको गीत बजेको चलेको हुन्छ तर के हुन्छ साउन्ड आउँदैन। हेर्नु साउन्ड म्युट गर्नु यही तरिकाले तपाईले साउन्ड अनम्युट गर्न सक्नुहुन्छ साउन्ड अनम्युट गर्न सक्नुहुन्छ। जस्तै यो मेरो साइड हो यो साइडलाई तपाईले डुप्लिकेट गर्नु पर्यो भने के गर्नु राइट क्लिक गर्नु साइडको माथि हैन अनि डुप्लिकेट छ डुप्लिकेटमा क्लिक गरिदिनु यो साइड सेम अर्को स्ट्याटस बारमा खोल्छ। तपाईले हेर्नु भयो हैन। अब हेर्नु एउटा त म तपाईलाई नयाँ देखाउने छु। जस्तै यदि तपाईँ जस्तै यो मेरो साइड हो म यो साइडमा म काम गर्छु हैन मलाई डेली खोल्नु पर्छ
तर म के गर्छु कि एकचोटि मैले ओपन गरिदिएँ भने म गुगल क्रोम खोल्ने बित्तिकै यो साइट मेरो अगाडिमा अटोमेटिक खुलिहालोस् सधैँको लागि। के गर्नु यसको माथि जुन जस्तै यो तपाईँलाई यदि युट्युब डेली खोल्नुहुन्छ भने जस्तै युट्युबलाई तपाईँले गर्न सक्नुहुन्छ। के गर्नु राइट क्लिक गर्ने बित्तिकै तपाईँले युट्युब यो जुन च्यानल छ यसको माथि के गर्नु पिन गरिदिनु भयो र जस्तै मेरो यो साइड छ म दुईटाले पिन गरिदिन्छु। पिन गर्ने बित्तिकै अब यो दुईटा साइड मेरो ओपन गर्छु गुगल क्रोम कि यो खुलिहाल्छ अटोमेटिक। के गर्छु म यसलाई पहिला क्यान्सल गर्छु। गुगल क्रोमलाई हेर्नु मैले ओपन गर्ने बित्तिकै जुन मैले पिन गरेको थिएँ मेरो साइडलाई युट्युबलाई र यो मेरो साइडलाई त्यो हेर्नु यो दुइटै अटोमेटिक ओपन भइहाल्यो। मैले ओपन गर्नु परेन। यही हो तपाईँलाई पिन गर्न सक्नु। जस्तै मलाई एक्सेलको बारेमा नोट चाहियो र नोट मलाई के गर्नु पर्यो प्रिन्ट गर्नु पऱ्यो भने के गर्छु म एक्सेलको पिडिएफ लेख्छु माइक्रोसफ्ट एक्सेल म खोल्छु होइन। मलाई नोट चाहियो भने इन्टरनेटबाट भने म कसरी तपाईँहरूलाई डाइरेक्ट यो जुन नोट छ कि तपाईँले आफ्नो कम्प्युटरमा डाइरेक्ट पिडिएफ फाइलमा डाउनलोड गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ भने के गर्नु यसलाई क्लिक गर्नुहुन्छ भने तपाईँ आफ्नो जुन नोट छ तपाईँ अगाडिमा खुल्छ होइन। यसलाई के गर्नु यहाँ जानु यो 3 डट्स छ हाम्रो कस्टमाइज क्रोमको जुन कन्ट्रोलर छ त्यसलाई क्लिक गर्ने बित्तिकै तपाईँले के गर्नु प्रिन्ट गर्ने बित्तिकै यो जुन तपाईँलाई जति यहाँ टेक्स्ट छ नोट छ यो तपाईँले पिडिएफमा डाउनलोड गर्नु पर्यो भने के गर्नु यति गर्नु पहिला यो लोडिङ होस् पेज लोडिङ भइसकेपछि यो तपाईँले यदि प्रिन्ट गर्नु पर्यो भने यहाँ प्रिन्टमा जानु अनि प्रिन्टरमा डेस्टिनेसन जुन लेखेको छ यहाँ के गर्नु क्लिक गर्नु। तपाईँले केमा चाहियो पिडिएफमा चाहियो भने सेभ एज पिडिएफमा क्लिक गरिदिनु। अनि कतिवटा पेपर चाहियो भने यो तरिकाले तपाईँले गर्नुहुन्छ भने कन्ट्रोल पी गर्दा पनि यहाँ आउँछ। अनि तपाईँले यहाँ ध्यान दिनुपर्छ कि सेभ एज पिडिएफमा गर्नुपर्छ अनि सेभ गरिदिनु। तपाईँले सेभ गर्ने बित्तिकै तपाईँले यहाँ देखाउँछ कुन ठाउँ पिडिएफमा गर्नुहुन्छ। म डेस्कटपमा गर्छु एक्सेलमा गर्छु यो फाइलको एक्सटेन्सन पिडिएफ भइहाल्यो म सेभ गर्छु। यति बेला मेरो जुन फाइल छ कि यो पिडिएफमा भइहाल्यो ओपन गर्छु। मेरो फाइल मैले पिडिएफमा जुन थियो कम्प्युटरको पिडिएफमा मैले डाउनलोड गरिसकेँ। यही तरिकाले तपाईँले पिडिएफको फाइल इन्टरनेटको फाइललाई तपाईँले डाइरेक्ट पिडिएफमा डाउनलोड गर्न सक्नुहुन्छ। अर्को छ तपाईँहरूलाई कि जस्तै यो मेरो साइड हो यो साइडको मलाई के गर्नुपर्छ कि मलाई सर्टकट बनाएर राख्नु पर्यो। जस्तै मेरो साइड हो यो साइडलाई मलाई मेरो डेस्कटपमा मलाई सर्टकट चाहियो भने कि म यो डेस्कटपको जुन हुन्छ सर्टकट म ओपन गर्छु कि मेरो साइड मात्रै खुलोस् अरू कुनै पनि साइडको स्ट्याटस बार पनि केही पनि नखुलोस् भनेर तपाईँले यदि चाहियो भने के गर्नु यो डट्स छ यो डट्समा क्लिक गर्नु। यो डट्समा क्लिक गर्ने बित्तिकै मोर टुल्समा जानु। मोर टुल्समा गएर क्रिएट सर्टकटमा क्लिक गर्नु। क्रिएट सर्टकटमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्नु जस्तै साइड आयो अनि के गर्नु पर्यो साइडको नाम लोगो सहित आउँछ अनि ओपन एज विन्डोजमा क्लिक गर्नु अनि क्रिएट गरिदिनु। क्रिएट गर्ने बित्तिकै हेर्नु क्रिएट गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ म डेस्कटपमा देखाउँछु तपाईँहरूलाई कि जुन मेरो साइड छ यो साइडको मेरो लोगो सहित मेरो हेर्नु लोगो सहित मेरो साइडको जुन छ आइकन यहाँ आइसक्यो। जस्तै डबल क्लिक गर्छु भने मेरो साइड मात्रै खोल्छु। म आफ्नो साइडको मात्रै केही पनि काम गर्नु पर्यो भने अरू गर्न सक्दिनँ। अर्को अप्सन पनि कुनै आउँदैन। यदि तपाईँले कुनै पनि साइड तपाईँलाई इम्पोर्टेन्स लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ यो तरिकाले कि यहाँबाट गएर जुन तपाईँले गुगल क्रोमबाट म देखाएको थिएँ त्यहाँबाट तपाईँले साइडको क्रिएट सर्टकट गरेर डेस्कटपमा राख्न सक्नुहुन्छ। ठिक छ। यो तरिकाले तपाईँहरूले गुगल क्रोमको जुन एक्स्ट्रा फिचर छ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र यति हेरिदिनु भएकोमा धन्यवाद। र तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र सेयर